जनताको बहुदली जनवाद सूर्य चिन्ह एमाले जिन्दाबाद। जनताको बहुदली जनवाद सूर्य चिन्ह एमाले। नेपालको प्रजातान्त्रिक आन्दोलनमा कम्युनिस्ट पार्टीको स्थापना कालदेखि नै नेतृत्वदायी भूमिका निर्वाह गर्दै जनताको बहुदलीय जनवादलाई प्रमुख मार्गदर्शक सिद्धान्तको रूपमा अंगीकार गरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी जनताको पार्टीको रूपमा स्थापित भएको जानकारी गराउँदछौँ। त्यसैले आगामी 2079 साल वैशाख 30 गते सम्पन्न हुन गइरहेको स्थानीय तह निर्वाचनमा सूर्य चुनाव चिन्हमा मतदान गरी देउमाई नगरपालिकामा नेकपा एमालेको तर्फबाट नगर प्रमुख पदका उम्मेद्वार सूर्य प्रसाद पोखरेल र उपप्रमुख पदका उम्मेद्वार पविमाया राई सहित सम्पूर्ण वडा अध्यक्ष तथा सदस्य पदका सम्पूर्ण उम्मेद्वारहरूलाई अत्याधिक बहुमतका साथ विजय हासिल गराई समृद्ध नगर सुखी नगरवासीको सपना साकार पार्न नगरवासी सम्पूर्ण आमाबुबा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अपील गर्दछौँ। विदेशीले इसारामा अरू नचाइरह्यो, हाम्रो पार्टी छ र यहाँ देश बचाइरह्यो। पूर्व पश्चिम उत्तर दक्षिण देशमा बाहर आउँछ, पदपथमा न्याउलीले नि एमाले गीत गाउँछ। देश एमाले, मेरो देश एमाले, म त यसै एमाले। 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 नेकपा एमालेको सूर्य चिन्हमा भोट किन? सफल पार्न समृद्धि र समाजवादको नारा, एमाले हो हाम्रो पार्टी भन्छन् सर्वहारा। भूगोलसँगै नेपालीको मनाहरू जोड्न, सबै खाली असमानता विभेदहरू तोड्न। फेरि पनि पूर्वमा पनि आउँदैछ, पश्चिममा पनि आउँदैछ, देशैभरि एमाले छाउँदैछ। आवश्यकता अनुसार नीति तथा रणनीतिहरूको तर्जुमा गरी कार्यान्वयन गर्न, दीर्घकालीन आवधिक तथा व्यवस्थित पञ्चवर्षीय योजना 1 वर्षभित्रमा बनाई लागू गर्न, प्राङ्गारिक वा अर्ग्यानिक खेती प्रणाली र पर्यटन विकास सम्बन्धी नीति बनाई कार्यान्वयन गर्न, 1 वर्षभित्र नगर विकास सडक पर्यटन भू उपयोग मानव संसाधन गुरु योजना तथा मापदण्डहरू पूर्ण रूपमा कार्यान्वयन गर्न, एक मावि एक प्राविधिक शिक्षा कार्यक्रम बनाई बाँकी विद्यालयहरूमा लागू गरी सञ्चालनमा ल्याउन, नगरभित्र रहेका सम्पूर्ण आधारभूत विद्यालयहरूलाई आधुनिक शिक्षण सिकाइका लागि सुविधा सम्पन्न भौतिक संरचना सहित प्रविधि मैत्री विद्यालय बनाउन, स्थानीय पाठ्यक्रम बनाई मातृभाषाहरूलाई समेट्ने गरी सम्पूर्ण विद्यालयहरूमा पठन पाठन गराउन, नगरपालिका भित्रका सामुदायिक विद्यालयबाट एसई गरेका एकजना विद्यार्थीलाई वार्षिक रूपमा चिकित्सा विज्ञान डाक्टर विषय अध्ययन गर्न 5 वर्षसम्म छात्रवृत्ति उपलब्ध गराउन, प्राविधिक शिक्षामा उत्पादित जनशक्तिलाई उच्च शिक्षा र रोजगारी सुनिश्चितताका लागि पहल गर्न, परम्परागत शिक्षा गुरुकुल लगायतका शैक्षिक केन्द्रहरूलाई सहयोग प्रदान गर्न, निर्माणाधीन 15 शय्याको नगर अस्पताललाई समयमा सम्पन्न गराई अत्याधुनिक उपकरणहरू सहित विशेषज्ञ सेवा उपलब्ध गराउन, नगरपालिकाका स्वास्थ्य संस्थाहरूमा उपलब्ध नभएका स्वास्थ्य सेवाहरूलाई स्वास्थ्य शिविरहरू सञ्चालन गरी स्वास्थ्य सेवा उपलब्ध गराउन, सम्पूर्ण नगरवासीहरूलाई स्वास्थ्य बीमामा आबद्ध गराई निशुल्क स्वास्थ्य उपचार उपलब्ध गराउने व्यवस्था मिलाउन, नगरपालिकाको मातहतबाट एम्बुलेन्स सेवा सञ्चालन गरी छिटो छरितो रूपमा बिरामीलाई अस्पताल पुर्याउने व्यवस्था गर्न, नगरभित्रका सबै वडाहरूमा स्वच्छ तथा गुणस्तरीय खानेपानी उपलब्ध गराउनका लागि तयार गरिएको विस्तृत परियोजना प्रस्ताव डीपीआरलाई सङ्घ प्रदेश साथै दात्री निकायहरूसँग समन्वय गरी 5 वर्षभित्रमा सर्वसुलभ खानेपानीको व्यवस्था गर्न, नगरभित्र 2 वर्षमा काठको पोल रहित 100% घरधुरीमा पूर्ण क्षमताको उच्च भोल्टेज सहितको विद्युत सेवा उपलब्ध गराई उज्यालो देउमाई घोषणा गर्न, बजार क्षेत्रमा भएका जोखिमयुक्त विद्युतीय तारहरूलाई व्यवस्थापन गरी सुरक्षित तवरले 1 वर्षभित्र व्यवस्थापन गरी सुरक्षा तथा सौन्दर्यता कायम गर्न, गोबर ग्यास सुधारिएको चुलो इन्डक्सन चुलोको प्रयोग साथै वैकल्पिक ऊर्जाको प्रयोगलाई प्रोत्साहन गर्न अनुदानको व्यवस्था गर्न,
नेपालटार मंगलबारे धुसेनी गजुरमुखी सडक, जितपुर सिद्धिथुम्का बेलासे सडक, रक्से मंगलबारे सडक र देउराली चमैता बिन्दुले सडकहरूको कालोपत्रे सम्पन्न गर्न सङ्घ प्रदेश सरकारसँग समन्वय गरी कार्य अगाडि बढाउन, वार्षिक रूपमा नगरभित्रका सडक छनौट गरी 2 किलोमिटरसम्म कालोपत्रे नमुना पिच गर्न, प्रत्येक वडाका कम्तीमा एउटा सडकलाई 12 महिना चल्ने गरी सडकको स्तरोन्नति गर्न, 1 वर्षभित्रमा फुसको छानुरहित नगर घोषणा गर्न, नगरभित्रका सम्पूर्ण घरधुरीहरूको भूसूचना प्रणालीमा आबद्ध गर्दै विद्युतीय अभिलेखीकरण 5 वर्षभित्र सम्पन्न गर्न, सम्पूर्ण नगरवासीहरूका पुराना चुइने जस्ता पाताहरू विस्थापित गरी लागत साझेदारीका आधारमा 5 बण्डल गुणस्तरीय जस्ता पाता उपलब्ध गराउन, 1 वडा 1 पशु प्राविधिकको व्यवस्था गर्न, 1 वडा 1 नर्सरी स्थापना गरी चिया, कफी, फलफुल तथा पुष्प लगायतका बिरुवाहरू वितरण गर्न, नगदे बाली जस्तै चिया, कफी, अदुवा र अलैँचीलाई औद्योगिक बालीको रूपमा विकास गरी सहयोग गर्न विशेष व्यवस्था मिलाउन, घर घरमा करेसाबारी, भान्सामा ताजा तरकारी अभियान सञ्चालन गर्न, सिँचाइ सहजताका लागि सम्पूर्ण घरधुरीलाई पाइप विस्तार गर्न, पशु तथा बाली बिमा कार्यक्रमलाई अनिवार्य रूपमा लागू गरी व्यावसायिक कृषकहरूलाई निशुल्क रूपमा बिमा गर्ने व्यवस्था गर्न, प्रत्येक वर्ष 1 उत्कृष्ट व्यावसायिक कृषकलाई विशेष पुरस्कारको व्यवस्था गर्न, 1 परिवार 1 व्यक्तिलाई सहकारीमा आबद्ध गराउन, सहकारी संस्थाको दर्ता, परिचालन प्रवर्धन तथा क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्न, सहकारीको माध्यमबाट नगरभित्र उत्पादित कृषि उपजहरूलाई बजारीकरणका लागि विशेष व्यवस्था गरिनेछ, साथै बचत तथा ऋण सहकारीहरूको माध्यमबाट उत्पादनमूलक क्षेत्रमा पुँजी परिचालन र वित्तीय पहुँच अभिवृद्धि गर्न, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूसँग समन्वय गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न, नगर पर्यटन गुरु योजना तथा पर्यापर्यटन निर्देशिका बनाई पर्यटकीय गन्तव्यहरूको संरचनागत विकास गरी प्रवर्धन गर्न, कुइभिरलाई ग्लास ब्रिज र रक क्लाइम्बिङ स्थलका रूपमा विकास गर्दै 3 वर्षभित्रमा भौतिक संरचना निर्माण गरी सञ्चालनमा ल्याउन, देउमाई साहसिक पदमार्गको विकास तथा प्रवर्धन गर्न, व्यावसायिक पर्यटन प्रवर्धन गर्नका लागि निजी क्षेत्रसँग समन्वय गरी संरचना निर्माण साथै प्रचार प्रसार गर्न, देउमाई पर्यटन बोर्डको स्थापना गर्न, देउमाई नगरपालिकालाई प्राविधिक शैक्षिक पर्यटन केन्द्रको रूपमा विकास गर्न, संघीय सरकार, प्रदेश सरकार तथा निजी क्षेत्रसँग समन्वय गरी जिपलाइन, केबुल कार, रिफ्रेश सेन्टर, र्याफ्टिङ लगायतका मनोरञ्जनात्मक तथा साहसिक पर्यटनको सम्भाव्यता अध्ययन गर्दै पूर्वाधार विकास गर्न, महिला प्रजनन स्वास्थ्य परीक्षण कार्यक्रम प्रभावकारी रूपमा सम्पूर्ण वडाहरूमा सञ्चालन गर्न, एकल महिलाहरूलाई व्यावसायिक तथा स्वरोजगार बनाउन सिपमूलक तालिम सञ्चालन गर्न, साथै सुत्केरी अवस्थाका महिलाहरूलाई निशुल्क एम्बुलेन्स सेवा सहित अस्पतालसम्म पुर्याउने व्यवस्था मिलाउन, युवालाई व्यावसायिक तथा उद्यमी बनाउन विभिन्न प्रकारका व्यावसायिक तथा सिपमूलक तालिम, सामग्री वितरण तथा व्यवसाय सुरु गर्न बिउ पुँजीको व्यवस्था गर्न, नगर युवा समिति गठन गरी युवा सशक्तिकरण र व्यवसायीकरणका कार्यक्रम सञ्चालन गर्न, राष्ट्रिय स्तरका खेलकुद सञ्चालन गर्न सक्ने गरी पूर्वाधार सहितको खेल मैदान निर्माण गर्न, नगर खेलकुद विकास समिति गठन गरी नगरभित्र खेलकुदका सम्भाव्यता अध्ययनदेखि राष्ट्रिय स्तरका खेलाडी उत्पादन तथा सम्मान कार्यक्रम सञ्चालन गर्न, विभिन्न धर्म, जात जाति, सम्प्रदाय, भाषा, साहित्य, सङ्गीत, लिपि, कला, संस्कृति र चलचित्रको संरक्षण तथा विकास गर्न, सांस्कृतिक विविधता झल्किने गरी हाल रहेको जनजाति भवनमा संग्रहालय स्थापना गर्न, समाधि स्थल, दाह संस्कार स्थल वा घाटहरूको निर्माण तथा संरचनागत विकास गर्न, पूर्ण जीविकोपार्जन र सम्मानित जीवन निर्वाह गर्न सहयोगी कार्यक्रमहरू सञ्चालन गर्न, नगरभित्र निर्माण हुने भौतिक संरचनाहरू निर्माण गर्दा अपाङ्ग मैत्री गर्न, नगरपालिकामा सञ्चालन हुने प्रत्येक निर्माण योजनामा स्थानीय जनशक्ति प्रयोग गर्ने र गरिबी निवारण गर्न आवश्यक कार्यक्रम सञ्चालन गर्न, श्रमजीवी मजदुरहरू लक्षित विशेष कार्यक्रम ल्याई सञ्चालन गरिनेछ, मजदुरहरूको सिप तथा क्षमता विकास गरी नगर विकासमा प्रयोग गर्न, परम्परागत सिपको प्रयोग गरी अनौपचारिक रूपमा व्यवसाय गर्दै आएका समुदायका व्यक्ति तथा समुदायहरूलाई आधुनिकीकरणतर्फ प्रोत्साहन गर्न विशेष सहयोग प्रदान गर्न, सार्वजनिक खाली जग्गाहरूमा वृक्षारोपण गरी वनको क्षेत्र बढाउन, सडक तथा संरचनाहरू निर्माण गर्दा वन तथा वातावरणको क्षति न्यूनीकरण गर्ने उपाय बायो इन्जिनियरिङ अवलम्बन गरी विकास कार्यलाई अगाडि बढाउन, स्थानीय वातावरण संरक्षण ऐन निर्माण गरी लागू गर्न,
सार्वजनिक स्थल, पार्क, पोखरीहरूको निर्माण साथै पानीका मुहानहरूको संरक्षण गर्न, शून्य फोहोर व्यवस्थापनको अवधारणालाई कार्यान्वयन गर्दै बजार क्षेत्रमा समुदायको साझेदारीमा मल बनाउन कम्पोस्ट बिन अनुदानमा उपलब्ध गराउन, निजी वन दर्ता गर्न प्रोत्साहन गर्दै जडीबुटी खेती गर्नेलाई विशेष सुविधा उपलब्ध गराउन, आगलागी, बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपबाट हुने क्षति न्यूनीकरण गर्नका लागि पूर्व तयारी तथा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न, विपद आइपरेका अवस्थामा उद्धार तथा राहतको व्यवस्था गर्न, लोक्ताबाट नेपाली कागज, कृषि उत्पादनमा आधारित उद्योग, बाँसबाट निर्मित हस्तकला लगायतका लघु उद्यममा आधारित उद्योग स्थापना तथा सञ्चालनमा सहयोग गर्न, एक टोल एक घरेलु उद्योग स्थापना गर्न सम्भाव्यता अध्ययन गरी तालिम तथा आवश्यक औजारको व्यवस्था गर्न, व्यवसायीहरूलाई स्थानीय स्रोतबाट प्राप्त कच्चा पदार्थ प्रशोधनको उद्योग स्थापना गर्न सहजीकरण साथै प्रोत्साहनको विशेष व्यवस्था गर्न, डेरी उद्योगहरूलाई आधुनिक उपकरणबाट सञ्चालन गर्न अनुदानको व्यवस्था गर्न, नगरलाई आर्थिक हिसाबले सबल तथा सक्षम बनाउन थप स्रोतको पहिचान गरी कार्यान्वयन गर्न, न्यायिक समितिलाई थप सशक्त तथा प्रभावकारी बनाउँदै व्यवस्थित गर्ने र मेलमिलाप सचेतना कार्यहरू सञ्चालन गर्न, सूचना तथा सञ्चार सम्बन्धी स्थानीय कानुन बनाई स्थानीय क्षेत्रका सञ्चारकर्मीहरूको क्षमता विकास सँगै प्रोत्साहनका कार्यक्रमलाई वार्षिक नीति तथा कार्यक्रममा समावेश गर्न, आजको युग सूचना तथा प्रविधिको युग भएकाले नगरभित्रका सम्पूर्ण विद्यालयहरूमा सूचना तथा प्रविधि शिक्षा प्रदान गर्न आवश्यक प्रविधि तथा पूर्वाधारको विकास गर्न, नगरभित्रका सम्पूर्ण बजार, सार्वजनिक स्थल र पर्यटकीय क्षेत्रहरूमा 1 वर्षभित्र फ्री वाइफाईको व्यवस्था गर्न, नगरवासीको विस्तृत विवरण सहितको तथ्याङ्क नियमित रूपमा अद्यावधिक हुने गरी प्रोफाइल तयार गर्न, इन्टरनेट सेवा प्रदायक संघको समन्वयमा 2 वर्षभित्रमा नगरभित्रका टोलमा इन्टरनेट सेवा पुर्याउन, सूचना तथा प्रविधिको प्रयोग गरी नगरबाट उपलब्ध हुने सेवाहरू राजस्व बुझाउने, सिफारिस प्राप्त गर्ने जस्ता कार्यहरूलाई घरैबाटै सेवा लिन मिल्ने गरी 2 वर्षभित्र व्यवस्था मिलाउन, रोजगारी सृजना गर्नका लागि विभिन्न सिपमूलक तालिमको व्यवस्था गरी दक्ष जनशक्ति उत्पादन गर्न, वैदेशिक रोजगारीबाट फर्किएका युवालाई उनीहरूको सिपको प्रयोग गरी व्यावसायिक तथा स्वरोजगार बन्नका लागि सहयोग गर्न, व्यावसायिक उद्यमी बन्नका लागि मागमा आधारित कार्यक्रमहरू सञ्चालन गर्न, एकल पुरुष भत्तालाई बढाएर 2000, ज्येष्ठ नागरिकलाई पोसाक भत्ताहरू 4000, मृत्यु दाह संस्कार खर्चहरू 7000, 45 वर्ष माथिका अविवाहित महिला तथा तेस्रो लिङ्गीलाई 2000 र पहेँलो कार्ड हुने अपाङ्गता भएका व्यक्तिलाई भत्ता स्वरूप 1000 पुर्याउन, सुत्केरी स्याहार तथा बालपोषण कार्यक्रम, मृगौला प्रत्यारोपण तथा मुटुका भल फेरेका बिरामीलाई उपलब्ध गराउँदै आएको जीवन निर्वाह भत्तालाई निरन्तरता दिन, द्वन्द्वबाट पीडित परिवारका एक सदस्यलाई रोजगारीको व्यवस्था गर्न, जटिल रोग लागेका बिरामीलाई उपचारार्थ अस्पतालसम्म जानका लागि यातायात खर्चलाई निरन्तरता दिन, दलित अल्पसंख्यक समुदायलाई विकासको मूल प्रवाहमा ल्याउन विशेष कार्यक्रम सञ्चालन गर्न, हरेक वडामा प्रहरी चौकी स्थापना गर्न आवश्यक व्यवस्था मिलाउन, सुरक्षा सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू विद्यालय स्तरबाटै सञ्चालन गर्न, सम्पूर्ण नगरवासीहरूलाई सुरक्षाको प्रत्याभूति दिलाउन। हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने, भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले, एमालेकै झण्डा बोकी हिँडेको छ भाइले। हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने, भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले, एमालेकै झण्डा बोकी हिँडेको छ भाइले। भोटकेमा सूर्यमा भन्छन् आमा बाले, सै पनि एमाले, मै पनि एमाले, सै पनि एमाले हो, मै पनि एमाले, सै पनि